एभ्रिवान सबैजनालाई वेलकम एन्ड नमस्ते है। आइसक्यो अब फेरि पनि है, मन परेमा लाइक एन्ड सब्सक्राइब कमेन्ट दिएर साथ दिनु होला है। सो गर्मी लास्टै छ, बाइक यता छ। सो अब जानको लागि टक्क कता हुन्छ जहाँ थाहा छैन, जान्छु अब घुम्न कता हुन्छ। अब 1-2 दिनमा टायर पनि चेन्ज गर्ने हो। सो कस्तो हुन्छ थाहा छैन, यस्तो घाम छ नि, गर्मी लास्टै छ। सो अब जान्छु म, कस्तो हुन्छ राइट हेरेर साथ दिनु होला, त्यही हो है।
प्रदीप कान्छ है कान्छ तिम्रो भ्लगको नाम के छ रे मेरो मेरो प्रदीप पुनाने आइहाल्छ प्रदीप पुनाने आइहाल्छ रे टक्क लगाएर हामी भाइरल रोडमा भेट भइरहेको भाइहरूसँग है सो हेरौँ भाइरल रोड टक्क लगाएर चट्ट लगाएर है हाम्रो फोटो खिच्नु भाइ है फोटो खिच्न आउनु पऱ्यो है भाइरल रोडमा फोटो खिच्न आउनु पऱ्यो एकदमसँगले जाने मासुमा जाने हो मासुमा जाने हो भलै नखसी है फेरि खसान क्या भयो ल एमा Take it out. Done.
पराउनुहुन्छ भन्नुहुन्थ्यो तपाईँले त पराउनुहुन्छ भन्नुहुन्थ्यो त ल देवी दाइ यहाँ बस्नुभएको रहेछ टट्ट लागेर विशाल के छ हाम्रो देवी दाइ टट्ट लागेर यो अस्ति बर्थडेवाला रक्सिल नुहाउँथेँ भिडियो हेऱ्यो किन राख्दै थिएँ मैले के अरे को भाइको अब मनमा जान्छु छेउछेउ भइरहेर खेलेर है बस्ती कहाँनिर हो है आकाश भाई के था कस्तो छ भइरहेको बस्नु कस्तो छ भइरहेको कस्तो छ भइरहेको कस्तो छ भइरहेको कहाँ जान्छ बाइक भित्र हाल्न पाइन्छ कसरी केही गर्नु त भन्दैन टक्क लगाएर है भैलेबल हेर्न आइरहेको छ टक्क लगाएर हो त्यसो भए हेर्नुपर्छ त्यसो भए त के छ सन्चै हुन्छ त्यो खेल भइरहेको है खेल एकदम बवाल भइरहेको छ है बवाल खेल खेल्दा हेर्ने छेउतिर फाल्न ग्रेटर रहनेको लागि अङ्क रहेको 17 गोर्खाल्यान्ड 12 गेम भइरहेको है ग्रेटर रहनेको
अङ्क रहेको छ 16 गोर्खाल्यान्ड 12 यता टक गर्मी लास्टै छ गर्मी किन यस्तो छ हिजो कतिको मोज भयो त टक्क लगाएर हामीले है बाइक यता छ अर्जुनको टेन पेन है यो चाहिँ सबैजनाले टेन पेन गर्न मन लाग्छ नि अर्जुनको आइदिनु अर्जुन केही भन्नु छ टेन पेन गर्न आउने मान्छेलाई अब के भन्नु यार खास अब हाम्रो सबै टङ्कीसबै पुछेको बाइक पेन्टिङ गर्नु छ भने हाम्रोमा आउनु सुपथ मूल्यमा गर्छ हाम्रो ल एकदम मिलाएर गर्छौँ एकदम सस्तोमा है आकाश दाई उता हुनुहुन्छ सो आकाश दाई कस्तो फिल भइरहेको अहिले सो हामी चाहिँ यता टक्क लगाएर मैले गरिरहेको छौँ है अब बाइक एकछिन हेरौँ मेरो बुलेट हिँड्छ है टेन पेन हान्न लागि छोडिदिइराखेको छु मैले आउनुहोस् तपाईँ टेन पेन गर्नुहोस् होइन ढुक्कबाट आयो हुन्छ ढुक्क आएर मिलाएर गरिदिन्छन् आकाश दाई तपाईँ बहुत 50% डिस्काउन्ट कसै अफर हैन सिधै एकदम मिलाएर गर्छौँ हाम्रो एकदम हो कान्छ हो डिस्काउन्ट क्यासको ढुक्कबाट आयो हुन्छ के टक्क लगाएर यसरी बसिरहेको दाइहरू उता टक्क लगाएर है आकाश दाई उता टक्क बस्नु आकाश दाई सो हामी चाहिँ यता बसेर हामी टक्क रमाइलो गर्दा हाम्रो है टक्क लगाएर दाइहरू यता सर्ट लगेर म चाहिँ यता छु सर्टतिर जान तल है गाई खोला टक्क बगेर ढुङ्गा को कता के हो फेरि एभ्रिवान सबैजनालाई ठ्याक्कै त्यो सोच भन्नु कालो कालो चौतारी छ नि त्यसमा